त्यो चाहिँ मजाले खाएको रहेनछ अनि त्यो चाहिँ त्यति साह्रो भएको छैन। खाएको दुधहरू चाहिँ ठुलो ठुलो हुँदो रहेछ र सातै जाँदैछ। तपाईँले छुनु खोज्दैछ नि तान्दैछ नि बिचार एउटालाई तान्दा अर्को भाग्छ अर्कोलाई तान्दा अर्को भाग्छ। त्यसले कस्तो गरेर खाएको 2079 साल वैशाख 17 गते हाम्रो बेहुला बेहुलीको मिलन भएको। जेठ असार 17 गते भोलि मात्रै हुन्थ्यो होला, आजै जन्मिहाल्यो। 2 महिनामा हाम्रो आमा भइ नै हाम्रो युकी आँखै नखोलिँदो रहेछ कुकुरहरूको। अब कति दिनमा खोलिन्छ विचार गरौँ है, विचार गरौँ। जिन्दगीमा फर्स्ट टाइम हाम्रो युकी सुत्केरी भएको हामीले यहाँ सिआर देशमा हामी आमा छोराले। ल हौ उसो थाङ्ना भुँडा पनि छैन त हौ। ल ल ल ल ल होइन यति छिटो बिहाउने रहेछ युकी। अहिले डल्लो त पारी पठाउँदैछ, अबै टोक्दैछ कि माया गर्दैछ हौ युकी। चारा म त एउटा चाहिँ असार ब्याए तर अन्तिम साउनमा मात्रै ब्याउँछ भनेको त बच्चाले। एउटा चाहिँ ब्यायो। बिचारा आफ्नो बच्चा भनेको हेर कति माया गरेको, म त टोक्दैछ पो होला युकी। तर्सिँदैछ पनि होला बिचारा। माया लाग्यो कि टोक्दैछस्? माया गरेको होला नि, टोकेको त होइन नि। ए टोक्छस् है तेरो दाँतले। उसले चाहिँ अस्ति कति ढिलो पो ब्याउँदो रहेछ हौ बिचारा। साह्रो पर्यो युकी। बिला आत्तिएर बा मार्दैछ भनेर मेरो साथी वैशाख 20 गते 20 गते ए वैशाख 20 भनेपछि जेठ असार 2 महिना हुने। जेठ 20 असार 20 2 महिना पनि नभए पो बिहाको त। सानो मायाले त यत्तिकै यसो बच्चा राख्नै दिँदै छैन, छुनै दिँदै छैन। छाउरी हो यो। दुध पनि ब्याउनु बित्तिकै ठुल्ठुलो भइहाल्दो रहेछ। के गर्नु, छोरी मान्छेको जिन्दगी सबैको पशु प्राणी एउटै रहेछ हौ। माया फेरि कम्ता गरेको होइन, यता कार्टुनमा राख्नै दिँदै छैन। कस्तो अन्डा जस्तो पो जन्मिँदो रहेछ हौ। कि उसको साथी पो झरेको होला। कुकुरको पनि साथी ठुलै हुन्छ क्या हौ। कति बेर पछि जन्म्यो, त्यो सुपसँगै निस्केको रहेछ। आफै उसले आफै छुट्याउँदो रहेछ। खगीको त छुट्याएन, मैले काटिदिएँ। कैँचीले हुँदैन, सेफ्टी हुँदैन यिनीहरूलाई। केटा चाहिँ कसरी चिनिन्छ त्यसको खोइ उचाल्छ। पुछारमा त्यो अगाडिको पुगो क्या ठुलै हो। त्यो लाइन लागेर दुध त कत्रो कत्रो भएछ। हिजो धेरै दुध सफा गर्दै थियो गर्दै थियो। यसले त दुध खाएन नि त हो यो कि बल गरौँ जन्मे धरतीमा निस्केपछि त बल गर्नुपर्छ पुरा। उसको बच्चालाई पुरा गुहार्दै पानी खादिनस् ला हौ तेरिका हो चिसो बनायो। उता हटा, त्यसले पुसी पठा। एउटा छाउ र एउटा छाउरी धरतीमा खानु जन्मेकोहरू कतिवटा ब्याउँछ नि होइन? 5-6 होला। त्यत्रोवटा ब्याउँछ, 5-6वटा। ल हो बिचरा कति बलियो आँखै खोलिएको हुँदैन रहेछ हौ सुरुमा। ए बिचरा अर्को ब्याउनलाई छटपट होला, उसको बच्चालाई टेक्ला भन्ने डर छ। टेक्लिस है टेक्लिस, माया गरेकी होला। यिनीहरूलाई यता तान्दैछ। त्यो नतान्दै त्यसले उसको आफै निकालोस्। त्यो यताकोहरू चाहिँ निकाल्न यता हौ। हौ तिनीहरूलाई चाहिँ यता हटाइदियो। यिनीहरू अगाडि घर यता होस् क्या बिचरा। अनि त्यसलाई मजाले चाट्छ। त्यो त बुलडग जस्तै, त्यो लास्टको होइन त्यो राङ्के बुङको राँगालाई भने जस्तै निस्क्यो त माथि। त्यसको जातै अघि दिउँसो बिहान अलिअलि गरेको होइन। त्यो चाहिँ बाउ। त्यो लेसुकी बाउ, यो युकी आमा। बिचरा दिउँसोबाट उही बिमार हुँदै गयो।
अनि अहिले मेरो छोरा आएपछि मम्मी कुकुर बिरामी छ भन्छ अनि भरे त एकैछिनमा बिहायो भन्छ मम्म उसको कार्टुन उसको ऊ पसिनै फुट्यो नि हौ कहिले बिहाको नदेखेको फेरि त्यो यत्तिकै उसले पनि टोक्नु खोजे जस्तो गर्छ कि ला म त आत्तिएर के निस्क्यो भनेर टोक्दैछ भनेर त मलाई पो पसिनै पसिना हो सुत मजाले यस्तरी अलिक फिचेर सुत न अनि पो खाङ्न भने त्यो मुनि चिसो उगाउनु सजिलो हुन्छ क्या त्यो बिचरा कति साह्रो कराएको बस बस है बस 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 के साह्रो परो गाह्रो छ जिन्दगी गाह्रो छ जिन्दगी गाह्रो छ बिचरा दुध खाँदैछ ङ्यार ङ्यार मुरमुर नगर है पुरा ङ्यार ङ्यार मुरमुर पो गर्छ त्यसले त तेरै बच्चामा पल्टिरहेछ उसो साङ्लीमा पसिजानु खोज्दैछ कुकुरहरू चाहिँ 2 महिनामा ठ्याक्क बिहाउँदो रहेछ हौ वैशाख 17 गतेको जेठ असार 17 नभए पो बिहा त म त साउनमा 3 महिनामा मात्रै बिहाउँछ होला भनेको त ए कुकुर त छिट्टो बिहाउँदो रहेछ है साथीहरू बिचराले बोके खाऊ बाबु खाऊ नानु खाऊ बिचरा बोकेको रहेछ म त तिनीहरूलाई फेरि चेपै मन पर्दो रहेछ के लिएर आउँछ फेरि उतै जान्छ चेपै भित्र कतिवटा एउटा 2टा 3टा यसले मेरो सेतो हात देखेर पनि डराएको हो कि कहिले न मैले धत्रो गाँडो तिमी बिना धुरो म बिना धुरो भन्ने जस्तो बिचराहरू अम्म यिनीहरू भुँडी यत्रो अगाएको छोडिदिने दुध खाइरहेको छ कि यति साह्रो ल दुध खाइरहेको बाफ्रे खानु जन्मेको केटाकेटी हो खाऊ यसले यो चाटेर चिसो भएको रहेछ अनि उता राखिदियो त्यहाँनिर लगिजान्छ अनि फुको बनाउनु भन्छ अनि के फुको खा बुबु खा अगायो होला बिचरा रातो न रातो भइस ल खाऊ बाबु खाऊ पसिनै फुट्दो रहेछ हौ पशु पन्छी बिहाउँदा पसिना फुट्दैछ माथि मान्छे बिहाउँदा के हुने होला के बिचरा गलेर उसको थुतुना पनि रातो न रातो भयो तातो सुप यसो के त चाहिँ के हो अनि बस उता ए त चाहिँ पर गएर बस यहाँ कसै चाहिँ यहाँ सकि नसकी सुत्केरी भइरहेछ त निकाल पल्टीको त निकाल राख बिचरा माया गरेर रहेछ त्यो कनाइदिँदा चाहिँ त्यसो गर्दो रहेछ त्यो चाहिँ मजाले खाएको रहेनछ अनि त्यो चाहिँ त्यति साह्रो भएको छैन खाएको दुधहरू चाहिँ ठुलो हुँदो रहेछ त आत्तिएर के बच्चा लगिदियो भनेर सातै जाँदैछ तपाईँले छुनु खोज्दैछ नि तान्दैछ नि बिचार एउटालाई तान्दा अर्को भाग्छ अर्कोलाई तान्दा अर्को भाग्छ त्यसले कस्तो गरेर खाएको उसको कान रहेछ जिब्रो जस्तो देख्दै मजाले सुत आँखै नखोलिँदो रहेछ कुकुरहरूको अब कति दिनमा खोलिन्छ विचार गरौँ जिन्दगीमा फर्स्ट टाइम हाम्रो युकी सुत्केरी भएको हामीले यहाँ सिआर देशमा हामी आमा छोराले बिचरा खानु जन्मेकोहरू पुरा दुध भेटेपछि आँखा नदेखे पनि ल कुकुरको सरसफाइ लेसुकी के छ तेरो चाहिँ पारा रमिता हेर्दैछस् बिचरा यसको बच्चा भए चाहिँ दामी लाग्थ्यो क्या मलाई यसको भुत्ला अर्कै खालको छ नि होइन
एकैचोटि 3-3 पानी खोज्छ कहाँ त्यसरी सक्छ हौ एकैचोटि माया गरेको ढङ्ग हेरौँ है त्यहाँनिर यस्तो माया गरेको त्यो पशुहरूले यसो गर्दो रहेछ कि अनि त्यो गीतहरू कस्तो लगाइदिएर अनि यस्तो आमा भन्दै बाँदरहरूलाई देखाउँछ नि माया गरेर बोकेको चाहिँ रहेछ लु त अब चाहिँ यिनीहरूलाई सम्हालिसक्नु भएन गाह्रो छ जिन्दगी आमा हुनु गाह्रो छ किन पो छटपटिँदैछ भनेको त नारायण जिन्दगी ए बाबा रे ठाकुरे फेरि पो जन्माएछ हौ गाँठे मोबाइलहरू पनि के हुन्छ ल फेरि पो जन्माएछ लु त्यो फुको भएकोहरूलाई उता साता बिचारा लु कस्तो म त उसको साथी पो निस्किँदैछ होला भनेको त कतिवटा बिहाको बिचरा दुखेर छटपटले पो यत्तिकै गरिरहेको रहेछ नकाटी हुँदैन चाड्दै निस्किँदो रहेछ क्या योपट्टि पनि केटाको कस्तो भयो कि छैन नि यो अब साल निस्किनु भनेपछि त यसलाई त रातभरि रुङ्नु पर्ने रहेछ नि किन रुङ्गी बस्नु चाहिँ त्यो उसको साल चाहिँ खान्छ नि ए खाँदा केही हुँदैन के हुन्छ त मान्छेले छ्याउ बिचारा कति होइन यो कि त्यसलाई त चाट्नै बिर्सी उठायो बिचारा गलेर ल चाट उसको उता निस्क्यो नि छैन नि त्यही टाँसिरहेछ होइन त्यो पन्ध्र पो धेरै अड्किँदो रहेछ नि उसको नाइटो पो झर्नु ढिलो आउँदो रहेछ कहाँ चाहिँ अड्किँदैछ हात्ती छिरो पुच्छर अड्क्यो भनेको जस्तो अर्को पनि त्यहीँ गएर जोडिन्छ अझै त्यो नाइटो निस्किनु गाह्रो पर्दो रहेछ यिनीहरूलाई अलिक तान्दा हुँदैन होला कत्रो दुध त थिएन त कति चाहिँ भक्क भएको अनि खाएकै बच्चाले अनि ब्याइसकेर आमा ब्याइसकेको छैन एउटाले दमक दिइसक्यो हगिसक्यो धेर खाएर यसो त गुण पनि आएछ किन त अमृत जल पनि निकाल्नु ए खाएपछि हग्नु पनि थाहा छ हौ प्रकृतिले बनाएको त हो ए त्यसले ए उसको खानु दिनुको उसको खाए त अनि खाओस् खास के हुन्छ त नि ए खायो त यत्रो पोका थियो यो चाहिँ लास्ट हो कि अहिलेको सम्झी कत्रो बेर पो ब्याउँदो रहेछ त हौ गाँठी बिचारा बाटोमा कसरी ब्याउँछ होला हौ कुकुरहरू बाटोमा ब्याउँदा पुग्छ बिचारा नानीहरू जस्तै कराउँदो रहेछ केटी होइन बुङ्गा रहेछ अहिले बिहा हो यो केटा यो भनेपछि 2टा केटी 3टा केटा तेरो त यहाँ भन्दैछ कि केटाले यहाँ केटीले उहाँ भन्छ तिनीहरू 2टा पुच्छर गएर सुत्नु अब यिनीहरू अगाएर सुतेको होला मेन नआएको नै यो भर्खर जन्मे जिउ ज्यानै गलिसक्यो मुनि झार्नु त होइन सुत्केरी देखेर अलमल्ल बिचारा हेर त्यसलाई त झन्डै बिर्स अब अंश बन्ड लागे जस्तो छ बाबैको अंश त्यता बाबै यिनीहरू रातभरि रुन्छ कि यस्तै नि अब त ब्याउनु सक्यो होला नि कति धेरै बिहाको यसलाई साह्रो पर्छ यता छ यता यो कि यहाँ भित्र छ बस कति दिनमा उनीहरूको आँखा खोलिन्छ विचार गरौँ है त साथीहरू बिचारा तँ आँखा सुनेर यो युपी जुरुक्क यसो खोरबाट बाहिर निस्क्यो हौ माया पिरती भनेको यस्तो हुँदो रहेछ है कति केयरिङ कति मेरो छोराले कुकुरलाई गर्मी हुन्छ भनेर फ्यान लगाइदिइरहेको छ
बापुरे गाह्रो छ है जिन्दगी गाह्रो छ एउटालाई तान एउटा उता एउटालाई तान एउटा उता यत्रो ज्यानमा अट्टिसक्यो बिचरा खाऊ कान्छी हो खाऊ आमाको काखमै अट्दै छैन तिमीहरू खुट्टा फार्दा बिचारा गाह्रो छ है जिन्दगी गाह्रो छ आमा हुनु गाह्रो छ सेतुकी 6 दिन भयो है हाम्रो सेतुहरू बेबीहरू पप्पीहरू पुरा आमाको काखमा अट्न छोडिसक्यो अट्टी तै छाडमै छाड बुबु खाँदैछ खानै जन्मेकोहरू खाऊ यता गएर टनाटन खाँदैछ उता गएर के खाँदैछ कुन प्याउले परेको अरे यिनीहरू पनि प्याउले पो पर्छ त उही गर्दै नानी पुन्दै खाँदैछ नानी हुँदै खाँदैछ मुखबाट निस्केको पुरा त्यो कुनामा गएर नि बुबु भेटिन्छ त यता आएर खाऊ यता हो अगायो होला यिनीहरू त अब तिमीहरूको पालो खाऊ खा अगाएर निस्केको राम साना त भइसकेन नि त हौ तिग्राहरू त गाँठे भुँडी पनि फुलिएछ टनक्क हुने गरी खाऊ बल्ल तिमीहरूको पालो आयो ओघाएर यिनीहरू चाहिँ साइड लागे जस्तो छ नघाउने जति चाहिँ उतै झुन्डिरहेछ होइन युकी पनि 5 जनाको आमा भयो नि हौ हेर्दै बल गर केटी हो केटा हो बल गर जो शक्ति उसको भक्ति जसको शक्ति उसैको भक्ति कहाँ पल्टिँदै निस्किएको नि यिनीहरू चाहिँ अब आइसकेपछि चाहिँ तिरै निस्केर हिँड्यो लाठे हो